बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यावाली हामी प्रत्येक दिन यसै समयमा फरक फरक विषय र फरक फरक पात्रका साथमा उपस्थित हुने गर्छौँ आज हामीले नेपाली काङ्ग्रेसको राजनीति खास गरी नेपाल र अन्य देश बिचको सम्बन्धका विषयमा अलि धेरै चर्चा गर्नेछौँ र सँगसँगै अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि कोट्याउनेछौँ एकजना युवा विश्लेषक पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा स्वर्गीय गिरिजाप्रसाद कोइरालाका तत्कालीन अवस्थाका स्वकीय सचिव जो उहाँले 19 वर्ष 9 महिना 7 दिन गिरिजाप्रसाद कोइरालाको स्वकीय सचिव भएर आफ्नो महत्त्वपूर्ण जिम्मेवारी पनि निभाउनु भएको थियो गोकर्ण पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार कपिलजी आराम हुनुहुन्छ तत्काललाई ठिक छ नेपाली काङ्ग्रेसको अवस्था देख्दाखेरि तपाईँ अहिले खुसी हुने अवस्था छ म असन्तुष्ट छु असन्तुष्ट भनेको यस मानेमा हो तपाईँले भनिहाल्नुभयो भूमिकाको असन्तुष्टि कि भूमिकाको असन्तुष्टि हो मलाई मान्छेसितको असन्तुष्टि होइन मान्छे मेरा नेताहरू नै हुन् होइन हजुर सबभन्दा ठुलो र जर्जर भएको समस्या भनेको हाम्रा के भने व्यवस्थापन पक्ष हो मलाई तपाईँलाई सानो कुरा गर्न मिल्ला मैले हजुरलाई प्रति प्रश्न गर्ने कोसिस पनि गरेँ दुस्साहस गरेँ यो नेकपाको स्कुल विभागका निम्ति त्यत्रो झगडा हुने काङ्ग्रेसको स्कुल विभागै छैन कि जहाँ नर्सरी हुने हो नि नर्सरीबाट बिरुवा बिरुवाबाट बोट बोटबाट श्वास प्रश्वास पनि होइन र मैले गलत त भन्न होला त्यत्रो झगडा भयो स्कुल विभागका निम्ति उनीहरूले 1.5 महिना आफ्नो केन्द्रीय सचिवालयको मिटिङै रोके 8-8 जना थिए मान्छेहरू क्यान्डिडेटहरू 6-7 जना थिए आठैजना थिए भन्नुहोस् न होइन तर हामी कहाँ त छँदै छैन हामी कहाँ कसले के खाने भन्ने मात्रै छ बदले खाने होइन कि विश्वासले खाने हो श्रीमान हजुर विश्वास आर्जन गर्न नसकेको हो कि भन्ने मैले बुझ्छु र विश्वास आर्जन गर्ने एउटा मान्छेले हो फेरि त्यो चाहिँ सभापति हो मेरो आदरणीय सभापति हुनुहुन्छ सर्वहारी देवा उहाँले त्यो विश्वास गुमाइसक्नुभयो कि जस्तो लागेको छ मलाई कसको कार्यकर्ताको विश्वास होइन कार्यकर्ता जनता सबैको होइन होइन मेरै नभएपछि त मैले जनतालाई कन्भिन्स गरेँ त मैले हो नि मैले त सक्नुहुन्न हिजो जितेर आउनुभयो होइन सभापति जित्ने र हार्ने चाहिँ क्याटेगोरिकल्ली तपाईँलाई भन्दाखेरि एउटा 10 इयर हुन्छ यसले गर्ला भनेर जिताएको हो नि त गर्न नसकेपछि त 1 वर्ष पछाडि त फिजल आउट हुन्छ नि सबै कुरा म मेरो आदरणीय सभापति नै हो अर्को विकल्प मसँग पनि छैन काङ्ग्रेससित पनि छैन अहिले तत्काललाई तर उहाँले चाहिँ त्यो आर्जन गर्न नसकेको अवस्था छैन र अन्तत अन्य कुरा पनि गर्छन् तर मैले त त्यो भन्न मिल्दैन उहाँ चाहिँ सरकारसित मिल्नुभयो भन्छन् कि अरूले पत्रकारले देश दुनियाँले भन्छन् मैले त भन्दैन मैले त देखाएको छु उहाँको उसमा पार्लियामेन्टमा पर्फर्मेन्स चाहिँ उहाँको राम्रो छ फेरि होइन तर मान्छेले भन्छन् ओलीसित मिल्यो भन्छन् तर मेरो भनाइ यो होइन फेरि यो पब्लिकको भनाइ हो मैले त पब्लिकको भनाइ उहाँ कहाँ पुर्याउने पनि त मेरो दायित्व होला नि त अब तपाईँ काङ्ग्रेसको नेता पनि हुनुहुन्छ एक खालको अविश्वास पनि पार्टीभित्र देखियो नेपाली काङ्ग्रेसभित्रै अथवा सभापति नै असफल हुँदै जानुभयो भन्ने तपाईँको विश्लेषण छ तपाईँको भूमिका चाहिँ कहाँनिर छ त खै तपाईँहरूको भूमिका तपाईँहरू भूमिका भनेको नेतृत्व र जनताका बिचमा मैले आफूले गर्ने कुरा पुलको काम त मैले गरिरहेको छु सच्याउन सक्ने अवस्था छैन सच्याउने म होइन नि त नेतृत्व सच्याउनु पर्यो सच्याउने मैले कसरी सच्याउँ मैले गल्ती नै गरेको होइन नि तपाईँले होइन नेताले गरेको गल्ती अनि उहाँहरू सच्याउनु पर्यो उहाँहरू चाहिँ सच्याउनु जरुरी चाहिँ छ किन के कारण देख्नुहुन्छ तपाईँ नेतृत्व अब एउटा कुरा के हो भन्नुहुन्छ भने यो संसारमा एउटा कुरा चाहिँ आएछ कपिलजी हजुर 6 कन्ट्रीमा संसारमा कम्युनिस्ट शासन छ यिनीहरू त यिनीहरूलाई त मैले कम्युनिस्ट भन्नु भ्रष्टलाई त कम्युनिस्ट भन्नु भएन नि त हजुर किम इल जोङ पनि आफ्नो मुलुकमा भ्रष्ट होलान् तर मैले त्यसरी चाहिँ टिप्पणी गर्दिनँ प्रधानमन्त्रीको पर्फर्मेन्स चाहिँ अहिले त उहाँले 1.5-2 महिना अगाडिदेखि बोल्न छोड्नु भएको छ अलिक कम भएको छ बोल्न छोड्नु नै भएको छ भन्नु न होइन त उहाँलाई त उहाँको स्वास्थ्यको विषयमा चाहिँ म अत्यन्त चिन्तित छु फेरि स्वास्थ्यको कारणले कम भएको हो कि
मेबी हुन सक्छ हैन तर के भन्नुहुन्छ भने प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको पद र दायित्वलाई हल्का लिनु हो के मेरो मात्र त्यति टिप्पणी हो त्यो भन्दा बढी चाहिँ मेरो प्रधानमन्त्रीलाई म एउटा जिम्मेवार नागरिकले कसरी टिप्पणी गर्नु भन्नु त म सक्दिन नि त घण्टा बुझालाई जस्तो सडकमा ल्याउनु त मैले सक्दिन सर मैले माफ पाऊँ है दुईवटा जिम्मेवारी भएर हो कि अध्यक्ष पनि होइन होइन अध्यक्ष भनेको त एउटा दिए चलाइहाल्छन् नि त्यस्तो कहाँ हुन्छ मुलुक चलाउनु पर्यो नि पहिले त मुलुक चल्नु पर्यो मुलुक रन गर्नु पर्यो इनर्सिया त होइन नि मुलुक त उहाँले भनिसक्नुभयो नि अहिले गिरिजा प्रसाद कोइरालाले पाँच छचोटि प्रधानमन्त्री हुँदाखेरि गरेको उल्लेखनीय कामले अहिलेसम्म राज्य चल्यो त्यो त तपाईँले स्वाभाविक ढङ्गले आफू होइन मसित म होइन म उहाँको पनि टिप्पणीकार थिएँ प्रधानमन्त्री हुँदा हुँदै मैले उहाँलाई टिप्पणी गर्थेँ त्यसो भए आज तपाईँले त्यो अनुभव गिरिजा प्रसाद कोइराला जो स्वर्गवास हुनुहुन्छ तर हामीले अहिले टिप्पणी गर्ने अवस्थामा त छैनौँ तर पनि उहाँका केही कमी कमजोरी तपाईँले देखेको मानव सभ्यता हो त होइन त्यसमा नलाग्नुहोस् न तर मुलुकका विषयमा केन्द्रित हुनुपर्छ मान्छे गिर्जा मुलुकको विषयमा चाहिँ केन्द्रित हुनुहुन्छ कसलाई के गर्नु कसलाई कसो गर्नु कसलाई फेभर गर्नु भन्ने कुरा त मान्छेको भइहाल्छ नि तपाईँले जेठो छोरालाई कुट्नु भने सानो छोरो रिसाउ के अरे हाँस्छ त कहिले काहीँ दाइलाई कुट्यो भनेर तर त्यो होइन नि त राज्य भनेको चाहिँ निष्पक्ष चल्नुपर्छ तपाईँले अलिक करको घर देख्नु भएको छ म आज बुटोलमा छु शिवेश सुवेदीजी लागेको कर तपाईँले तिर्न सक्नुहुन्छ घर छ तपाईँको मेरो त छ र भन्दैछु गाडी छ र भन्दैछु गाडीमा कर घरमा कर पानीमा कर बिजुलीमा कर त्यस्तो नै हुन्छ दुनियाँमा भने करको भागबाट मुक्ति दिलाउनुहोस् न मान्छेलाई कसले के गर्यो भन्ने विषयसित होइन कि मान्छेलाई भार पार्न भएन तपाईँका टाउका अहिले 39,000 रुपियाँ ऋण छ परिवारमा 500,000 जनरली भइहाल्छ 2,00,000 रुपियाँ कसरी तिर्नुहुन्छ तपाईँले तिरेर तिरिन्न फेरि जन्मिँदै टाउकामा भार टाउ नुहारनभन्दा अगाडि नामाकरणै भयो नि यार करको भार हुन्छ भनेको संसारमा मान्छेको नुहारन भएको होइन कपिलजी होइन करको भार हुन्छ भने त्यो त राम्रो भएन वयस्क भएपछि दिने हो नि त त्यो त अब गाउँघरमै आफ्नै सिंहदरबार गाउँ गाउँमा भनेर अनि सिंहदरबार गाउँमा जाउँ न गाउँ सिंहदरबार पनि आउन त बेफाको कुरा हो त त्यसमा लाग्दै नलागौँ होइन सिंहदरबार भनेको केन्द्रीय सचिवालय त्यसले सुशासन दियो भने केन्द्रीय सचिवालय सक्षम भयो भने सिंहदरबार गाउँमा लानै पर्दैन कसैलाई चाहिएको पनि छैन फेरि तपाईँलाई चाहियो छ सिंहदरबार घर सेवा सुविधा चाहियो हो सेवा सुविधा चाहियो नि त जनताले के खोज्छ कुपिलले के खोज्छ भन्ने कुरा मेन कुरा हो क्या तर त्यो त्यो कुरा डिसाइड गर्ने कुरा चाहिँ सिंहदरबारको शङ्कर पोखरेलको चाहिँ होइन अनि अर्को कुरा शङ्कर पोखरेलको नाम आउँदाखेरि मैले प्याट्ट भनिहाल्नु पर्ने भयो होइन हजुर यो संहिता तत्काल खारेज गर्नुपर्छ हामीले यो भार बोक्न सक्दैनौँ तपाईँको पार्टीले ल्याएको होइन संघीयता मेरो पार्टीको सहभागिता थियो ल्याएको चाहिँ होइन सहभागी भएपछि त जिम्मेवारी लिनु पर्छ जिम्मेवारी लिनुपर्छ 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 किन खारेज गर्ने भन्नु त के कारण देखाउनुहुन्छ के कारण तपाईँले एउटा व्यवस्था नै खारेज गर्दाखेरि फेरि व्यवस्था खारेज होइन सुन्नु न संविधानमा संशोधन किन हुन्छ भन्नु न त्रुटि भएर नै हो कि अरू कसैले थोपर दिएको थियो संघीयता नेपालका लागि त्यो चाहिँ नेतृत्ववर्गले सुसूचित हुँदाखेरि गरेको विषय हुनसक्छ होइन तर संहिता चाहिँ नेपालको निम्ति एसेट हुन सक्दैन र यो भार हो पहिलो चाहिँ जसले जे भने पनि यसको जननी चाहिँ यसको विरोधको जननी चाहिँ चित्रबहादुर हो दोस्रो म हो र तेस्रो चाहिँ भीमार्जुन आचार्यै हो सर बुटोलमा सरकार किन चाहियो भन्नुहोस् मैले तपाईँलाई प्रतिप्रश्न गर्दाखेरि तपाईँले के उत्तर दिन सक्नुहुन्छ कपिलजी बुटोलमा सरकार किन चाहियो भन्नु न प्रदेश सरकार चाहिँदैन त्यसो भए होइन तपाईँलाई चाहिन्छ लाग्छ यसबाट केही फलिफाप भएको छ
वहाँ में समय यूनिवर्सिटी में पढ़े मं वहाँ राजीनामा गर्नुहुन्न राम्रो यो यो प्रदेश सरकार चाहे ठीक चीज रहे को शंकरजी मुख्यमंत्री एउटाले गरे तो चारजना अरु सबैले गरिहाल्छन् संवैधानिक संशोधन गरेर प्रदेश सरकार तुरंत हटाए प्रदेश संसद पनि खारेज गर्नुपर्छ यो लेबिलिटी हो कि तपाईले त्यो संभावना कल्पना हैन बाहिरको हो कल्पना भन्दा बाहिर कल्पना भित्रको विषय हो यो बेला भइसक्यो संघीयता खारेज गर्ने प्रदेश सरकार खारेज गर्ने तपाईले 18 महिना कुर्न सक्नुहुन्छ हेर्नु होला मलाई यही स्टुडियोमा बोलाउनु होला कपिल जी खेला चाहिँ हैन राजनीति भनेको त जीवन्त हुनु पर्छ हामी कहाँ कुनै डिस्प्युट थियो त्यस्तो कुनै जनजातिको थिएन नि इभन इन हिन्दुस्तान हिन्दुस्तान युनियन टेरिटरी हो तर हाम्रो त युनियन टेरिटरी थिएन नि थियो कुनै मगरले कुनै गुरुङले कुनै थारूले राज्य मागेका थियो पहिचान मागेका थियो पहिचान दिने भनेको त चेकबाट हो नि सुन्नु पहिचान चाहिँ राज्य दिएर हुने हो र भने त्यस्तै खालको व्याख्या भयो नेताहरूले त्यस्तै खालका भाषण गर्दै गए गलत इन्टरप्रिटेसन हो जनता भन्दा पनि नेताले नै त्यही विषय उठान गर्दै भाषण गर्दै गरे जनतालाई रोल्पा राज्य भएर प्रचण्डलाई के फाइदा भयो भन्नुहोस् त कुनै राज्य भयो एउटा सुन्नु सप्तरी राज्य भएर दुई एक नम्बर के अरे दुई नम्बर भएर के भयो तर उसलाई सप्तरीलाई करको दायरामा ल्याउने भन्ने कुरा त केन्द्रीय सचिवालयले गर्छ नि किन प्रदेश सरकार चाहियो भने मैले त्यसरी लिन्छु हेर्नुहोस् यसलाई र मैले तपाईँलाई अघि भनेको अरे होइन 18 महिना यु हेभ टु वेट अबाउट द्याट कुर्नुहोस् 18 महिनाभित्र यो खारेज हुन्छ संसद पनि खारेज हुन्छ प्रदेश संसद र सरकार पनि खारेज हुन्छ भायोबिलिटी चाहियो नि त मान्छेको कहाँ छ यार भायोबिलिटी कारण के हो बताइदिनुहोस् न किन खारेज हुन्छ भायोबिलिटी भायबल छैन तपाईँले घर बनाउँदाखेरि 100 वर्षको नक्सा तयार गर्नुहुन्छ यार अनि सरकार बनाउँदाखेरि 5 वर्षको त्यस्तो नै हुन्छ क्या दुनियाँमा कपिलजी यो ठट्टा होइन नि त राज्य चलाउने हो भने हिजो जनमतबाट निर्माण भएको होइन प्रदेश सरकार जनमत रे जनमत 6 महिना टुक्रिएको देख्नु होइन छ महिनामा सरकार बिग्रेको देख्नु होइन त्यो पोलिटिकल स्ट्रिममा जाँदाखेरि के हुन्छ भन्नुहुन्छ भने जुन कुराले उन्नति ल्याउन सक्दैन प्रगति ल्याउन सक्दैन भने त्यो कुरा त राख्दैन नि त कसैले पनि र यो त दीर्घकालीन संविधानमा अनुबन्धित छ फेरि त्यसै भएर संवैधानिक विघटन मेरो फेसबुक पनि चेक गर्नुभयो होला तपाईँले कहिलेकाहीँ हजुर संवैधानिक विघटन जरुरी छ र मलाई लाग्छ ओलीजी सक्षम हुनुहुन्छ यसको विषयमा उहाँको अलिअलि अलि बढी बोल्ने बानी चाहिँ प्रधानमन्त्रीको खासै राम्रो होइन अहिले त बन्द गर्नुभएको छ के अरे तर यो ऊ चाहिँ उहाँले विघटन गर्नुहुन्छ उहाँले उहाँको हातबाट हुन्छ मुलुकको भविष्य हेर्ने कि प्रदेशको भविष्य हेर्ने भन्नु न अहिले तपाईँलाई एउटा कुरा भनौँ चाइना र इन्डियाको फरेन मिनिस्टरले के अरे उसलाई प्रदेश सरकार भेट्छु भन्दाखेरि त के अरे प्रोटोकल मेन्टेन त उसले गर्छ नि परराष्ट्र मन्त्रालयले हो तर आपत्ति पनि जनायो नि परराष्ट्र मन्त्रालयले जस्तो प्रदेशका गर्दै हुन्न नि मुख्यमन्त्री बिना खबर विभिन्न प्रान्त पुगे चिनका अनि आफ्नो निर्णयले गरे छन् त्यस्तो हुन्छ कहीँ दुनियाँमा हुँदैन त्यो सर गल्ती हो यो संवैधानिक गल्ती भएको हो संवैधानिकै विघटन जरुरी छ यो तपाईँको इन्डिभिजुअल धारणा हो सुन इन्डिभिजुअल होइन स्कुल्स अफ थट हो पोलिटिकल स्कुल्स अफ थट क
कसले फाइदा नहुने कुरा 30 जनालाई मात्र भयो भने त 30 जनाको अनुहार हेर्नुहुन्छ कि राज्यलाई हेर्नुहुन्छ यही अवस्थामा फेज आउट हुन्छ यही अवस्थामा फेज आउट हुनु हो हजुर फेज आउट हुन्छ जो नेतृत्वमा छ उनीहरूलाई त राम्रै छ त गाडी घोडा सुविधा सेवा सबै कुरा छ त्यो त किन भयो भने शङ्करजीलाई छोड्न सक्छन् उनीहरूले यति धेरै शङ्करजीको दाङमा त्यत्रो जमिन छ एउटा गाडी किन्नलाई मलाई के अप्ठ्यारो छ र राज्यको निम्ति छोडिदियो भन्नु भने उहाँ एक कट्ठा बेच्नु हो भने त करोड रुपियाँ आउँछ त्यो त राज्यले दिएको सेवा सुविधा हो नि त राज्यले दिएको सेवा सुविधा किन लिनु भन्नुहोस् त जसले उपयोग गर्न सकेको छैन उपयोगिताको ह्रास नियम मान्ने थाहा छ नि हजुरलाई उसमा त्यो चाहिँ उसमा अर्थशास्त्रमा हजुर उहाँले किन्न सक्नुहुन्छ गाडी चढ्न पनि सक्नुहुन्छ आम्दानी छ सुन्नु त्यो साह्रो राम्रो होइन नगरौँ त्यतापट्टि नलागौँ अहिले अब अलिकति केन्द्रीय सरकारको कुरा गरौँ तपाईँ अलिकति विश्लेषक पनि हुनुहुन्छ यो सरकार कुन दिशामा अघि बढेको छ तपाईँहरूको प्रतिपक्षी नजर कस्तो छ प्रतिपक्षीको नजर चाहिँ कन्स्ट्रक्टिभ हुनुपर्छ र म कन्स्ट्रक्टिभ छु हजुर तर यो सरकार चाहिँ अरू कसैका कारणले होइन आफ्ना कारणले दराजाइ हुँदैछ आफ्नै भने कार्यशैली कार्यशैली सरकारको कार्यशैली कस्तो हुनुपर्थ्यो अनि हुनुपर्थ्यो भने त हाइपोथेटिकल कुरा भयो कस्तो सरकार हुनुपर्थ्यो अहिले कस्तो भएर होइन होइन फेलियर हुँदैछ भने तपाईँको सबभन्दा ठुलो कुरा डेलिभर डे टु डे तपाईँलाई एउटा कुरा भनौँ मैले भक्तपुरको लौका 85 रुपियाँमा पाइन्छ लखनऊको लौका 110 ल्याएर बेच्ने कि त्यो त राम्रो भएन सर मैले आपत्ति हिन्दुस्तानलाई टार्गेट गरेर हालेन कि मैले त्यो त राम्रो भएन नि अनि विषादी छ भने केमा छैन विषादी त्यसलाई रोक्ने हो नि हामी कमजोर कहाँ भयौँ भने हामीलाई आत्मनिर्भर बनाउन हामीले सक्दै सकेका छैनौँ कि अहिलेसम्म हिन्दुस्तानमा 6 वर्षलाई खाद्य स्टोरेज छ हिन्दुस्तानमा यहीँ नजिकैको कुरा गर्छु मैले त्यो चाहिँ जयप्रकाश नारायणको इथिक्स हो खाद्य स्टोर गर भनेर 78 उहाँले जब चौधरी चरण सिंह प्रधानमन्त्री हुनुभयो त्यति बेला चाहिँ उहाँले एडभाइज गर्नुभएको थियो र त्यो काम इम्प्लिमेन्टेसनमा आएको छ लोकनायक हुनुहुन्छ नि उहाँले भन्नुभएको तर तेल चाहिँ 13 दिनलाई मात्रै छ कि हाम्रा तेल चाहिँ 3 वर्षलाई छ सुन्नु खाद्यान्न खाद्य एक दिनलाई पनि छ हो तपाईँले पिपुल हेर्ने हो कि अन्य ग्राह्यता हेर्ने हो भन्ने हुन्छ कि त्यसो भएर मैले त्यसरी भनेको हिन्दुस्तान यसमा धेरै अगाडि बढिसक्यो चाइना धेरै अगाडि बढिसक्यो हामी बिचमा अड्केका छौँ कि अब्स्टेकल पनि छ नभएको होइन हिन्दुस्तान पनि छ चाइनाको पनि छ जस्तो पौडेलजी तपाईँले बेला बेलामा भन्नुहुन्छ अब सरकार असफल भयो सरकार फेर्ने तयारी होइन असफल होइन पूर्णत असफल दुई तिहाईको सरकार ढल्दैछ दसैँ तिहारको बिचमा दावाको साथ मान्दैछु मैले तपाईँ ज्योतिष हो र त्यो विद्या त मैले पढिनँ भविष्यवाणी गर्दै हुनुहुन्छ पोलिटिक्समा भविष्यवाणी हुन्न के हुन्छ बताइदिनुहोस् त होइन सुन्नुहोस् एउटा कुरा भन्छु मैले तपाईँलाई यो सरकार आफ्नै कारणले डल्दैछ फेरि जुन द्वन्द्व छ नि भित्र के द्वन्द्व छ देख्नु भएको छैन तपाईँले देखेको द्वन्द्व मैले देखेको द्वन्द्व त एउटा पार्टीमा दुईवटा अध्यक्ष हुन्छ भने एकीकरण हुँदा त दुईवटा अध्यक्ष स्वाभाविकै हो नि केही समयलाई मिल्नु परेन काङ्ग्रेस एकीकरण भएको होइन अप्रजातान्त्रिक र प्रजातान्त्रिक थिएन नि त यसको कुनै जवाब छ तपाईँको त संसारमा एउटा पार्टीमा दुईवटा अध्यक्ष भएको देख्नु भयो त्यही हो त अनि अर्को अर्को चाहिँ आन्तरिक द्वन्द्व त्यो त स्वाभाविक हो नि सबै दलमा हुन्छ त काङ्ग्रेसमा छैन हाम्रो त अझ बढी छ होइन यस्तो अवस्थामा त काङ्ग्रेस कहाँ अझ बढी छ मैले भन्दैछु त हामी कहाँ अझ बढी छ तर सभापतिजीको विकल्प अधिवेशन नहुँदासम्म तत्काल छैन अर्को पार्टी बिग्रेको देख्दा खुसी लाग्ने आफ्नो पार्टी भन्दा के हुन्छ मेरो पार्टी त गौरवान्वित पार्टी हो नि
बीपी कोरला सुवर्ण संसद इतिहास मात्र समझी राख्ने अहिले जनताले हराएको याद छैन तपाईलाई इतिहास नभइकन वर्तमान हुन्छ इतिहासलाई कायम राख्न सक्नु पर्यो नि त्यो चाहिँ सभापति जीको व्यवस्थापनको कमजोरी हो उहाँले सच्याउनु होला अबको नेतृत्व को हो नेपाली कांग्रेसमा अबको नेतृत्वको विषयमा चाहिँ तपाईले चर्चा चाहिँ गर्नुभयो हैन नेतृत्व चाहिँ नयाँ पिढीमा जान्छ भन्ने मलाई लाग्छ नयाँ पिढी भनेको हैन त्यसमा चाहिँ कोइराला परिवारकै विरासत तपाई सम्झि राख्नु भएको छ विरासत भनेको त त्याग गर्ने सर सुन्नु न हजुर तपाईलाई एउटा कुरा सानो कुरा भन्न पर्दाखेरि मैले एउटा कुरा भन्छु अब हामी अन्त्यमा अलि छोटो गरौँ छोटो तपाईले गर्ने मैले गर्ने हैन नि त हैन अनि कोइराला परिवारको विरासत आउँदाखेरि चाहिँ कोइराला परिवार भित्रैबाट आउँछ र नयाँ नेतृत्व आउँछ भन्ने मेरो विश्वास हो त्यो पात्रको तीन जना मात्रै अहिले हुनुहुन्छ तीन जनामा पनि यही कुरा छ दिदीले चाहिँ उ गर्नुभएको छ गरे म शक्ति नै भन्नु भएको छ जहाँसम्म लाग्छ है उहाँले अन्त भनेको कुरा सुन्दाखेरि त्यो शेखर दाई र शशाङ्क र शेखर मध्ये सल्लाह गरेर एकजना मान्छे हुन्छन् को आउँछ भनिदिनुहोस् न तपाई त विश्लेषक पनि हुनुहुन्छ पार्टीभित्र पनि राम्रो ज्ञान छ मैले त्यस्तो त कोइराला परिवारको भाव पनि तपाईले राम्रोसँग बुझ्नुहुन्छ मलाई त्यति हल्का सडकमै त नल्याउनुहोस् न हो कपिल जी त्यस्तो पनि हुन्छ र भने सल्लाह गरेर एकजना मान्छे आउँछ र त्यो नेतृत्वले नेपाली कांग्रेसलाई पुनर्जीवन गर्छ भन्ने मेरो विश्वास हो सर्वसम्मत नेतृत्व हुन्छ सर्वसम्मत हुने सम्भावना देख्दैन अब हामी अन्त्यमा छौँ अन्त्यमा एउटा मात्रै प्रश्न सोधेँ तपाईँलाई आज्ञा अहिले राजतन्त्रको चर्चा व्यापक छ राजतन्त्र फर्किन्छ कतिपयले आकलन गरेका छन् हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ चियानको हड्डी फुकेर राजतन्त्र आउँदैन प्रधानमन्त्रीले के भन्नु अरे चियानको हड्डी फुकेर राजतन्त्र राजतन्त्र आउन्न तर हिन्दुइजम चाहिँ आउँछ हिन्दुइजम आइएसएम भन्छ नि त्यसलाई त्यो बाद हो कि सुन्नु त्यो चाहिँ आउँछ राजतन्त्र चाहिँ आउनु हिन्दू राज्य हुन्छ नेपाल हिन्दू राज्य हुन्छ कहिलेसम्म होइन सुन्नु समय लाग्ने लडाइँ भनेको त काङ्ग्रेसले यही मुद्दा लिएर अगाडि बढ्दैछ काङ्ग्रेसको धेरै मान्छेले लिँदैनन् केही मान्छेले ल्याउँदाखेरि त्यसको ग्रेभिटी बढ्छ कि हस् अन्त्यमा के भन्नु छ भने तपाईँलाई एक मिनट समय दिन्छु मैले तत्काललाई त्यस्तो खासै केही छैन हजुर केही छ भने बरु मैले जवाब दिन्छु हस् समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् ल दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका युवा नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाका स्वकीय सचिव पनि हुनुभयो 19 वर्ष 9 महिना 7 दिन जो गोकर्ण विष्ट युवा गोकर्ण पौडेल युवा विश्लेषक पनि हुनुहुन्थ्यो आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते।